What is up, everyone? Today I have come with my new video. It is going to be about dollar card, that is international debit card, and how to use it, what are its benefits, and what problem I faced. मैले भन्न खोजेको डलर कार्ड चाहिँ हैन इन्टरनेसनल ट्राभल गर्दाखेरि चाहिँ तपाईले पैसा क्याश नलिएर गएर एउटा कार्ड चाहिँ लिएर जानु मिल्छ जसमा चाहिँ तपाईको पैसै लगे बराबर भयो तर यदि यो कार्ड युज गर्न जान्नु भएन भने चाहिँ तपाईलाई चाहिँ लास्ट गाह्रो हुन्छ जुन मलाई गाह्रो भयो मैले चाहिँ बहुत दुःख पाएँ हैन 2 दिन 3 दिन दुःख पाएँ कार्ड युज गर्न नजानेर हैन त्यो भएर चाहिँ तपाईहरुले चाहिँ दुःख नपाउनुहोस् भनेर चाहिँ मैले यो भिडियो अगाडि ल्याएको स्पेशली स्टुडेन्टहरुको लागि हैन स्टुडेन्टहरुले अब धेरै इन्फर्मेसन नलिकिकन हैन जस्तो कार्डबाट पैसा निकाल्न मिल्छ भने चाहिँ मिल्छ ल धेरै नसोचिकन हैन कार्डमा पैसा हाल्यो चल्दियो विदेश अब यहाँ आयो कार्ड चलाउन जानेन समस्या भएन मलाई समस्या भयो यहाँ दिउँसो हुन्छ नेपालमा राति हुन्छ त्यही बेलामा 13 घण्टा 14 घण्टाको फरक छ टाइममा फोन गरौँ त कसरी गरौँ अब यहाँको राति हुन्छ यहाँको राति हैन ल एउटा एक्जाम्पल दिउँ यहाँ राति भयो वहाँ दिउँसो भइराछ अब बैंकमा जाउँ अब एटीएममा जाउँ एटीएम बन्द भइसक्यो यहाँ वहाँ बैंक खुल्या छ कसरी गर्ने अब अर्को ल अब यहाँको दिउँसो जाउँ यहाँको दिउँसो एटीएममा जाउँ वहाँ फोन गरौँ नेपालमा एक त फोन कसरी गर्ने फोन गर्न टेन्सन अब मेसेन्जरमा गर्नु पर्यो अब बैंकको मान्छेलाई फोन गर्नु मिल्दैन बैंकको मान्छे मेसेन्जरमा एड छैन फोन गर्ने कसरी हैन यस्तो टेन्सन भएर मैले आफ्नो भिनाजुलाई फोन गरेर अनि बैंकको मान्छेलाई फोन गर्नु भनेर यस्तो भनेर हैन सुरुमा त तनाव अब यहाँको दिउँसो जान्छु वहाँ राति भइराछ बैंकको मान्छेले त हामीलाई त टाइम दिँदैन रातिमा उसको पर्सनल टाइम हो हैन उसको फ्यामिली छ अब तनाव भयो हैन अनि बल्ल बल्ल एक दिन कार्ड चलेन क्या मेरो सुरुमा प्रब्लम के भयो भन्दाखेरि म अब पैसा हालेर ल्याएँ हैन पैसा मैले के गरेँ कार्ड लिए अलिकति क्यास लिए युएसडी मैले 200 ल्याएँ म क्यानाडा आउँदै थिएँ मैले 200 युएसडी ल्याएँ अनि 1300 चाहिँ 1300 डलर युएसडी मैले कार्डमा हालेर आएँ कार्डमा हालिसकेर बैंकवालाले मलाई भन्यो तपाईको कार्ड एक्टिभ गर्नुस् पिन चेन्ज गर्नुस् यही हुँदै नेपाल हुँदै तपाईले कार्डको पिन चेन्ज गर्नुस् अनि बल्ल तपाईले वहाँ गएर यो कार्डलाई युज गर्न सक्नुहुन्छ उले मलाई त्यो बाहेक केही इन्फर्मेसन दिएन कि तपाईले कार्डबाट यति पैसा एकचोटीमा निकाल्नु मिल्छ यति पैसा एकचोटी तपाईको कार्डमा ट्रान्ज्याक्सन तपाईले कार्डबाट पैसा निकाल्दाखेरि एकचोटी तपाईले केही गल्ती गर्नुभयो भने अब त्यो कार्ड त दिनभरिलाई चल्दैन भन्ने जस्तो कुराहरू मलाई थाहा थिएन हैन जस्तो एउटा कुरा चाहिँ थाहा थियो कि कार्डबाट पैसा निकाल्दाखेरि तपाईको पैसा काट्छ भन्ने कुरा पैसा काट्छ अलिअलि त्यो त अब नर्मली अन्डरस्ट्यान्डिङ कुरा त्यो थाहा थियो हैन र थाहा थिएन अनि म कार्ड लिए पैसा हाले कार्डमा त्यहाँ पिन चेन्ज गरे त्यही उतिखेरै हैन त्यसपछि अनि क्यानाडा आए मसँग अलिकति युएसडी थियो मलाई ट्रान्जिटमा पनि के किन्नको लागि अलिकति प्रब्लम भएन हैन म चाहिँ आए क्यानाडा आएपछि त त्यो 200 युएसडीले त के भ्याउँथ्यो र हैन त्यसपछि अब ल्याएकै पैसा मेन 1300 पैसा चाहिँ कार्डमा थियो अब अभियसली अब रुमको रेन्ट दिनु पर्यो रुममा बस्यो रुमको रेन्ट दिनु पर्यो अब खर्च विभिन्न हुन्छ नि त त्यसको लागि मलाई पैसा चाहियो अब पैसा नचाहिँदासम्म चाहिँ मसँग अब क्यासै थियो चल्दै कार्ड त चल्छ होला भन्ने थियो हैन टेन्सनै थिएन अनि अब जब पैसा सिद्धियो त्यसपछि मलाई अब कार्डको याद आयो मसँग कार्डमा पैसा छ अनि अब गएँ कार्ड लिएर अब एटीएम गएँ हैन कार्डलाई घुसाएँ पिन हालेँ अब पैसा कति निकाल्ने त कति पैसा निकाल्ने थाहा छैन हैन पैसा मैले के गरेँ मैले सोचेँ एकैचोटि निस्किन्छ होला पैसा हैन मैले चाहिँ अनि मोबाइलमा ठ्याक हाने 1300 इन्टु क्यानेडियन डलरमा चेन्ज गरेँ हैन ठ्याक कति हुन्छ त्यति एकैचोटिमा निकाल्न खोजेँ हैन हाले पिन हाले सोचे भनेर ट्याक निकाल्न खोजेँ निस्केन के गर्ने अब कार्ड चल्दैन दिमागमा अलिकति दिमाग खल्बलियो त्यसपछि फेरि ट्राई गरेँ यत्रो धेरै निक्लिन्न होला अब चाहिँ थोरै ट्राई गरौँ 50 डलर हाले मलाई के थाहा दिनमा एकचोटि मिस्टेक भएपछि फेरि अर्कोचोटि हुँदैन भन्ने कुरा 50 डलर निस्केन धेरै पनि निस्केन थोरै पनि निस्केन अब फेरि हाले 10 डलर त्यो पनि निस्केन गरम के 100 डलर निकाले त्यो पनि निस्केन अब निस्किँदै निस्केन
मैले भने के गरौँ मैले सोचेँ आज ल आज मिस्टेक भयो यस्तो चलेन होला पछि पछि बल्ल मैले सोचेँ होइन कि आज एउटा मिस्टेक सुरुमा मिस्टेक भएपछि नचल्यो होला अब अर्को दिन गयो अर्को दिन गयो टक्क हालेँ ट्राई गरेँ होइन अर्को दिन मैले $200 निकाल्ने कोसिस गरेँ निस्केन यार 200 पनि निस्केन फेरि 100 निकालेँ 300 तनाव भयो त्यहाँबाट मैले फोन गरेँ आफ्नो भिनाजुलाई फोन गरेँ भिनाजुलाई फोन गरेर भिनाजु यस्तो यस्तो भयो मेरो कार्ड चलेन तपाईँले ब्याङ्कमा फोन गर्नु पऱ्यो ब्याङ्कवालालाई थर्काउनु पऱ्यो भएन अर्को उपाय खोज्नु पऱ्यो भन्ने सोचमा म गएँ होइन तर मैले नजाने रहेछु क्या खास कार्ड युज गर्न अनि भिनाजुले चाहिँ उहाँ फोन गरेर सोध्नु भयो यताउति यस्तो यस्तो हो होइन अनि भन्नुभयो तिमी अर्को दिन जाऊ तिमीले धेरै ननिकाल $100 निकाल होइन $100 निकाल $100 थोरै निकाल भन्नुभयो ल ठिकै छ भने मैले नि होइन त्यसपछि अर्को दिन गएँ अनि $100 निकालेको निस्कियो होला नि होइन निस्कियो $100 मेरोमा त $1300 थियो अनि बिस्तारै मैले एक्सपेरिमेन्ट गर्दै गएँ होइन कार्डसँग कति कति निकाल्दा निस्किँदो रहेछ भनेर $100 एकचोटिमा निकालेँ त्यो दिन $100 निकालेँ फेरि $100 निकालेँ दुईचोटि निस्क्यो त्यसपछि तेस्रोचोटि गर्दाखेरि निस्केन फेरि होइन त्यसपछि अनि अर्को दिन मैले $50 पनि निकालेँ 50 पनि निस्क्यो 200 पुग्दासम्म निस्क्यो त्योभन्दा बढी निस्केन होइन त्यसपछि अर्को तेस्रो दिन गयो $300 हाने एकैचोटि $300 निकाल्न खोजेँ होइन अब $300 निस्केन त्यस्तै मैले एक्सपेरिमेन्ट गर्दै गएँ र एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि यो मेरो स्टोरी यो मैले जुन सफर गरेँ योबाट मैले एउटा के कन्क्लुजन निकालेँ भन्दाखेरि यो कार्ड कसरी युज गर्ने त एउटा समरी म कन्क्लुजनमा जाउँ है जस्ट यसको यो कार्ड कस्तो हुन्छ म तपाईँलाई देखाइदिरहेको छु यसको इन्फर्मेसन चाहिँ मैले ब्लर गरिरहेको छु है यो प्राइभेट इन्फर्मेसन चाहिँ है जो समरीमा जाउँ एउटा होइन एउटा समरी भन्दाखेरि के हुन्छ भन्दाखेरि यो कार्डको पिन चाहिँ तुरुन्तै चेन्ज गरेर आउने नेपालबाट होइन आउँदाखेरि कार्ड ल्याउँदा र अर्को कुरा यहाँ आएपछि तपाईँले यो कार्डबाट ट्रान्सफर गर्नु मिल्दैन है पैसा चाहिँ कार्डबाट जस्तो तपाईँले अनलाइन ट्रान्सफर गर्छु यो पैसालाई भनेर चाहिँ मिल्दैन है एटिएमबाटै निकाल्नु पर्ने हुन्छ र अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँले दिनमा $200 निकाल्नु मिल्छ है एकैचोटि $1000 $2000 नहान्नु होला है निकाल्न खोज्दाखेरि $200 यदि निस्केन भने $100 हान्नुहोस् है $100 भन्दा थोरै हान्नुहोस् निस्किन्छ अभियसली है र एकचोटि मिस्टेक भयो भने त्यो दिन चल्दैन है यो मेरो एक्सपिरियन्स अनुसार हो है एकचोटि मिस्टेक भयो भने चाहिँ त्यो दिनमा चल्दैन अर्को दिन चाहिँ ट्राई गर्दा हुन्छ है या थ्याङ्क यू सो मच म चाहिँ एकदमै अनेस्ट भएर तपाईँहरूलाई यो इन्फर्मेसन दिइरहेको छु होइन तपाईँहरूले पनि मेरो च्यानललाई मन पराइदिनु होला है मन पराएर यहाँ तल बटन छ नि एउटा बटन के रातो बटन छ नि रातो रातो देखिन्छ नि रातो छ क्या देखेन देखियो होला रातो छ भने बटन SUBSCRIBE लेखेको छ क्या सब्सक्राइब भनेर लेखेको छ देख्नु देखिसक्यो होला थिच्नु नि बिस्तारै मायाले टक्क थिच्नु न थिच्दिनु न भने के जाने एउटा पैसा लाग्छ भने हामी जस्तो मान्छेको सपोर्ट हुन्छ भने छिटो ट्याक थिच्यो गुड